किन रवि लामिछानेको पछाडि यिनीहरू लागेका मैले कुरै बुझिनँ क्या। केपी ओलीहरूलाई चाहिँ यो छटपटी किन भयो भने उनीहरू पनि यहाँ दुर्गा प्रसादलाई कालो मसो दल्दै हिँड्थे। केपी ओली कस्ता छन् भन्ने कुरा गौड जसलाई पनि थाहा छ त केपी ओली कस्ता छन् भनेर। ठुलो मान्छेले जाँ त्यहीँ कहाँ बोल्छ भनेको, चिनको राष्ट्रपति बोलेको तपाईँले सुन, कहाँ कहाँ बोलाएको छ चिनको राष्ट्रपति ल भन्नु त, जय नेपाल भनेर म भए हिजै फर्किन्थेँ। तर उनी अर्को 15 दिन बस्न भएर छैन। कोइरालाहरू गति छ यति गति छाडा हुन्छन् भन्ने त मैले कहिले अनुमान गर्न सकिनँ क्या। काङ्ग्रेस विभाजन अवश्यम्भावी छ क्या मैले देख्दाखेरि। अब यो स्वास्नी बोक्ने, छोरी बोक्ने, बुहारी बोक्ने, सिकाउने पनि कोइरालाहरू नै हुन्। के हो यो शिखर कोइरालाको मैले बुझ्दै बुझिनँ क्या। यो कस्तो न्याय हो हाम्रो देशमा मैले केही पनि बुझिनँ क्या। हिजो त सूर्य थापा त रवि लामिछानेलाई त ढाल बनेका व्यक्ति पनि होइन नि त। रवि लामिछानेलाई थकाउने र त्यो 21 को सङ्ख्यालाई चाहिँ आफ्नो अनुकूल पारिराख्ने बाहेक यसको मनसाय अर्को छैन। त्यो धनराज गुरुङकी स्वास्नी भनेको सहकारी ठोकेर त्यहाँ गई भने कि इन्की होइन त्यो, अनि त्यसले त्यहाँ नठक्ने भन्ने कुरा आउँछ। आर्जुलाई उनीहरू किन लखेट्न चाहन्छन् भनेदेखि शेरबहादुरको स्वास्नी हुनुभन्दा पर्तिर उनको केही पनि योग्यता छैन। शेखर कोइरालाहरू अथवा अरू कुटनीति बुझेका मान्छे त्यहाँ हुँदाहुँदै शेरबहादुरको स्वास्नीलाई परराष्ट्र मन्त्री भनेको त हद हो नि। स्वयं गगनले भनिसके 2 वर्षपछिको प्रधानमन्त्री देउपार्ने हो, किनभने उनले देखिसके होइन भने देउपाले चाहिँ आर्जुलाई बनाइदिन्छन्। डाक्टर स्वागत छ। ल धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेमा एक खालको छटपटी देखिन्छ पछिल्लो सहकारीसँग सम्बन्धित रिपोर्ट पेश भएपछि र हिजोका पूर्व साझेदार पक्राउ परेपछि। रवि लामिछाने फेसबुक मार्फत लाइभ आइरहेछन्, भ्रम फिजाइयो कुनै पनि मिडियाबाट, यी खालका तर्कहरू पनि छन् र मलाई पक्रन नै दसैँ कुर्नु पर्दैन, झोला रेडी छ, यी खालका कुराहरू पनि गरिरहेका छन्। सरकारको ध्याउन पनि यतैतिर छ भन्ने खालको तर्क पनि छ। यो घटनाक्रमहरू कुन रूपमा विकसित हुँदैछ? रवि लामिछानेको छटपटी कस्तो लाग्छ? हिजो त आर्जु देउपाको छटपटी थियो नि त, अनि रामबहादुर थापा बादलमा पनि छटपटी थियो होला। अब त्यतिबेर माकुने छटपटीमा थिए एकपल्ट, बाबुराममा छटपटा थियो। यो के नयाँ कुरा भयो र? भाग्दैछन् महरा भैरवा पुगे भन्थे यिनै कमैयाहरू, किन रवि लामिछानेको पछाडि यिनीहरू लागेका मैले कुरै बुझिनँ क्या। प्रतिशोधमा जानु हुँदैन, मैले रवि लामिछानेलाई पनि तिमी प्रतिशोधमा नजाऊ है भनेको थिएँ मैले। छानी छानी त्यो अस्तिको दिन चाहिँ त्यो कैलाशी रोयातमा छटपटाट थियो होला, भोलि त्यो के थापा भन्ने छ एउटा, के नाम रे, रामेश्वर थापामा छटपटाट आउला। यो कत्रो कुरा भयो र? उनको प्रश्न चाहिँ त्यहाँ पनि त पैसा गएको छ, त्यतातर्फ चाहिँ नहेर्ने, एउटा व्यक्तिको पछि मात्र राज्य मिडिया सबै किन लाग्नु पर्यो, म त अनुसन्धानमा सघाउन तयार छु नि भन्ने खालको अभिव्यक्ति त्यो लाइन मार्फत देखेँ। होइन, त्यो अभिव्यक्ति अर्कै भयो, तर छटपटाटको कुरा आयो। किन छटपटाट छ भन्दा कारण यो नि, जस्तो मैले चाहिँ अब एउटा अपराध गरेको छु भने स्वभावत ममा छटपटाट आउँछ नि त। मैले केही पनि गरेको छैन भने ममा छटपटाटै आउँदै आउँदैन। तर यहाँ चाहिँ के भयो भने केही नगरेकालाई गरेको भन्ने भयो, केही गरेको नगरेको भन्ने भयो। आज बिहानै चाहिँ मलाई एउटा भाइको फोन आइरहेको थियो, यो ओलीले उता जानुभन्दा अघिल्लो दिनको क्याबिनेट बैठकमा चाहिँ सुनिता तामाङ भन्ने छन् अरे एउटी, सङ्गीता तामाङ भन्ने छन् अरे एउटी महिला सङ्घकी केन्द्रीय सदस्य, र उनको पनि नाम सहकारी ठगीमा छ अरे, उनलाई नै सहकारी विभागमा मनोनित गरेर केपी ओली उता लागे अरे, उहाँ किन विरोध भयो भनेर रुन्छन्। अब यो निर्णयको प्रतिक्रिया त त्यहाँ उत्पन्न हुन्छ नि त, किन सहकारी पीडितहरू त्यहाँ पनि होलान्, अथवा सहकारी ठगेर त्यहाँ पुगेकाहरू पनि होलान्, यो किन तिमीले बबन्डर खडा गरा गरेको भन्ने। धनराजका स्वास्नीहरू तिन छन्, ती अमेरिकन नेपालीहरू चाहिँ केपी ओलीलाई मात्रै लखेट्छन्। त्यो धनराजको स्वास्नीलाई पनि तिमी त्यसो गरेर आएर हाम्रो पार्टीलाई धनराज गुरुङलाई बदनाम गर्ने हो भनिदिए, त्यो अर्को स्वास्नी मार्ने ज्यानमाराहरू अलिकति हस्किने थिए होला नि त। अब स्वास्नी मारेर चाहिँ एकातिर लागेपछि त छटपटाट त हुने नै हुन्छ नि, किनभने उहाँ त ज्यान मारिएको छ। त्यस कारण मैले चाहिँ हिजैदेखि यिनीहरूलाई के भनेको भने शासन सत्ता चाहिँ प्रतिशोधमुखी हुनु भएन, त्यो चाहिँ न्यायशीलता हुनु पऱ्यो, प्रामाणिकता हुनु पऱ्यो, आधिकारिकता हुनु पऱ्यो। मैले अनेकचोटि भने नि यो सामाजिक सञ्जालमा चाहिँ अव्यवस्थित अभिव्यक्ति दिने साथीहरूलाई मैले कतिचोटि प्रयास गरेँ त, तपाईँहरूको यो शैली ठिक छैन, यसले ठिक हुँदैन, यो नगरौँ भन्दा अब उहाँहरू मान्नु भएन। अब
मान्छेमाथि चाहिँ भद्दा आरोप लगाउने अश्लीलता चाहिँ अभिव्यक्तिमा जोड्ने त्यसले त नराम्रो प्रतिक्रिया उत्पन्न हुन्छ नि त समाजमा. आधिकारिक बोल्दाखेरि त कति गाह्रो छ, फुकी फुकी बोल्दाखेरि पनि जस्तो सुनिता सङ्गीता तामाङको नाम आयो होइन, अब यदि उनी होइन रहेछन् भने त मेरो चरित्र हत्या भयो भन्ने भन्ने भयो नि त. त्यस कारण म साथीहरूलाई भन्छु, अनर्गरल कुरा पुष्टि हुन नसक्ने कुराहरू भन्दै नहिँड्नु. एकचोटि मैले तपाईँहरूसँग नै त्यो मैले जिरह गरेँ. अब रवि लामिछानेकै कुरा गर्दा, रवि लामिछाने आत्तिएर चाहिँ देउपा र ओली भेटामा पुगे भन्ने कुरा आयो, सोसियल मिडियाहरूमा पनि लेखिए, हामीले पनि त्यसलाई उद्धरणमा लियौँ. भरे उनी शेरबहादुर देउपामा गएको हुँदै होइन रहेछ. यही लाइनमा पनि रवि लामिछानेले पक्राउ पुर्जी जारी भनेर प्रतिष्ठित सञ्चार माध्यमले लेखिदिए, फलानु न्यायाधीशसँग पुगो भनेर पनि लेखिदिए, ठगीमा प्रत्यक्ष संलग्नता भनेर मिडियामा लेखिदिए, दिग्भ्रम खडा भयो. आम शुभचिन्तक पार्टी कार्यकर्ताहरूमा यस्तो खालको चाहिँ नगरिदिन्न भन्ने खालको पनि उनको त्यो आशय चाहिँ त्यो छ. अब ल यही कुरामा उनी के गर्छन् त, जस्तो त्यो कुरा भएकै रहेनछ भने, जस्तो यो यो दुर्गा परसाईवाला प्रकरणमा कान्तिपुरको चाहिँ हेडलाइनरमा चाहिँ त्यो जुन घटना यिनीहरूले भनेका छन् त्यसको चाहिँ समाचार सम्प्रेषित भन्ने कुरा चाहिँ सोसियल मिडियामा आयो. भरे त्यो कान्तिपुरको चाहिँ न्युजै होइन रहेछ, फेक न्युज रहेछ. अब कुनै एउटाले त्यो पढ कान्तिपुरको माथि हेडलाइन छ, अब सोसियल मिडियामा देखियो, अब यो हो कि होइन भनेर कसले त्यहाँ म्याग्निफाइङ लगाएर चाहिँ टेस्ट गर्छ त. यसो हेरौँ, माथि कान्तिपुरकै हेडर छ, तल चाहिँ न्युज छ, सारा कुराहरू छन्, अक्षर त्यही छ, सारा कुरा त्यही छ. तर यहाँ त समस्या के भयो भनेदेखि, तपाईँको टाउकोमा मेरो जिउ लगेर जोडिदिने त्योसम्मको चाहिँ फोटो सपिङ हुन्छ आजभोलि. जस्तो यो मेयरको चाहिँ चुम्मा चाटीवाला एउटा फोटो देखायो नि त. अब डिपुटी मेयर अविवाहित छन्, मेयर विवाहित छिन्, त्यस्तो फोटो आउँछ, मेसेज कस्तो जान्छ त. अब अहिले त सुनिता बराल भन्नेको आइरहेछ, चुम्मा चाटीको फोटो. अब त्यो फोटो सपिङ रहेछ भने त हामी फस्यौँ नि त फेरि. अब हिजो यही कारण सुनिता बराल भनेदेखि कि यत्रो बच्ची टिपेर यिनीहरूले टिको लगाइदिएर त्यहाँ लगिदिएको बाहेक त उनको केही कुरा भएन. उहाँ उनीहरूले त कहाँसम्म गरे भनेदेखि, विद्या भण्डारी राष्ट्रपति हुँदाखेरि, केपी ओली पिएम हुँदाखेरि चाहिँ स्कुटीमा नाङ्गै राखेर चाहिँ डेटिङमा पठाइदिए राष्ट्रपति र प्रधानमन्त्रीलाई. अब करिब करिब यही लेभलको हरकत अब अहिले त्यहाँ न्युयोर्कमा देखियो. देशको प्रधानमन्त्री चाहिँ विदेश भ्रमण गएको बेला असहमतिका कुराहरू हुन सक्ने भए यस्तो खालको व्यवहार त उचित हुँदैन नि त. अब कसलाई के भन्ने मसँग त शब्द नै सिद्धिसक्यो क्या. प्रधानमन्त्रीलाई चाहिँ त्यहाँ न्युयोर्कमा जुन खालको परिस्थिति सिर्जना भएर कार्यक्रमै गर्न नसक्ने अवस्था सिर्जना भयो, यहाँ देशभित्र पनि केही असन्तुष्ट अथवा असन्तुष्टि पटक पटक जगजाहिर भयो, र अहिले त्यहाँ पनि त्यो परिस्थिति सिर्जना हुनुले प्रधानमन्त्री स्वयंलाई अथवा राजनीतिज्ञ अरूहरूलाई पनि कत्तिको त्यसले घोचेको छ अथवा छुँदै छोएको छैन लाग्छ. होइन, यिनीहरू त गैँडाको छाला हुन्, छुँदैन. छुन्थे भने यिनीहरू चाहिँ लम्पट भएर यसरी लाग्ने नै थिएनन् नि त, होइन. तर मेरो चाहिँ हिजैदेखिको गुनासो के भने, नेपाली जाइँको पनि नेपाली जस्तो देखियो क्या. ऊ चाहिँ यस्तो किसिमको असामाजिक विधि व्यवहारहरू गर्छ, तर यसमा चाहिँ दोष सत्ता पक्षकै छ. किनभने विरोध हुन्छ भन्दैमा कार्यक्रम नै स्थगन गर्ने कुरा कहाँ आयो. जुत्तैको माला लाउने भए, जुत्तै हान्ने भए भन्ने लगायतका कुराहरू पनि गर्थे. मैले पनि कहाँ हो यो कुरालाई उद्धरणमा लिएको थिएँ, जुत्ता हानिएको त होइन भन्ने कुरा आइराखेको थियो. अब जे पनि भन्न थाल्यौँ क्या हामीहरू, अनि जे पनि गर्न थाल्यौँ. अब यो चाहिँ अघि तपाईँले रवि लामिछाने किन बेग्र कि के भन्ने शब्द भन्नुभयो, रवि लामिछाने छटपट्टी किन यो छटपट्टी भन्नुभयो नि. अब केपी ओलीहरूलाई चाहिँ यो छटपट्टी किन भयो भने, उनीहरू पनि यहाँ दुर्गा प्रसादलाई कालो मोसो दल्दै हिँड्थे. कालो मोसो दल्नु त गलत हो नि त, हामीले हिजै भनेका थियौँ. जुत्ता प्रहार गर्नु पनि गलत हो. मेरो भनाइ चाहिँ के भने, आफ्नो देशको प्रधानमन्त्री विदेशी भूमिमा गएको बेला त हामी जम्मैले मिलेर उसलाई त ऊर्जा पो दिनुपर्छ त. केपी ओली कस्ता छन् भन्ने कुरा गौड, जसलाई पनि थाहा छ त केपी ओली कस्ता छन् भनेर. त
तर केपी ओलीलाई प्रधानमन्त्री बनाउने त हामी होइनौँ, यो देशको जनता हो, यहाँका प्रतिनिधिहरू हुन्। तर वान्स समबडी इज पार्टिकुलर पोस्ट, हि इज अन द पोस्ट, त्यसले त मान्नु पऱ्यो नि त हामीले। नाउ हि इज रिप्रेजेन्टिङ आवर नेसन, हाम्रो अब भारतको प्रधानमन्त्रीको कत्रो हाई हाई छ, कत्रो प्रशंसा छ। बिजेपी विरोधी त त्यहाँ पनि होला, नरेन्द्र मोदीको अनुहार हेर्न मन नपराउनेहरू त त्यहाँ पनि होला, तर त्यो कुरालाई उनले सहे नि त। यो हो नि त कायदा, त विरोधका भद्र कायदाहरूबाट विरोध प्रदर्शन गर्नु त्यस्तो कुरा। तर यो अभि यो केपी ओलीको जो मण्डली छ, यो केपी ओलीको मण्डलीको चाहिँ अभिव्यक्तिमा ठुलो समस्या देख्छु क्या म। अब अहिले यहाँ दुर्गा प्रसाद यो सूर्य थापाको एउटा ट्रोल भइरहेको छ, त्यसको प्रतिकार भइरहेछ बाहिरबाट। वास्तवमा त्यो जुन उनले शब्दावली जुन उनको अभिव्यक्त भइरहेको थियो त्यो चाहिँ एउटा पार्लियामेन्ट्री नर्म्सभित्रको थिएन। हाम्रो यो रामकुमारीको भने पनि, यो कृष्णगोपालको भने पनि, महेश बस्नेत त अब कुख्यातै भइहाले यसमा, हाम्रो यो गोकुल बाँसकोटा नचिन्ने कोही पनि छैन। अब यो त वास्तवमा हामीले चाँडै परिष्कार गरिहाल्नुपर्ने शैली हो क्या। त यो यो यस्तो किसिमको शैलीलाई प्रवर्तन गर्ने को हुन् त भन्दा केपी ओली नै हुन् र उनकै पछिल्ला संस्करणहरू हुन् यिनीहरू। यो कुरा भन्नमा हामीले सङ्कोच मान्नुपर्ने कुनै पनि कारण छैन, तर अहिले त उनी हाम्रा प्रधानमन्त्री हुन्, समस्या त यहाँ पऱ्यो नि। यो चाहिँ नेपालीहरूले नगरेको राम्रो हो, किनभने यिनीहरू अत्यन्त पार्टिसन छन्, त्यो मलाई पनि थाहा छ। मैले अघिल्ला प्रकरणहरूमा पनि यो कुरा भन्दै आएको हुँ र म नै कोपित भएको हुँ, मेरो यसमा कहिले पनि सहमति छैन। विदेशमा जाति भाषा धर्म क्षेत्र लिङ्ग पार्टीको आधारमा हामीसँग व्यवहार गरिनु सर्वथा अनुचित हो। पोहोर म लन्डनको कार्यक्रममा गएको थिएँ, त्यहाँ पुगेपछि त के भन्छन्, किन तपाईँ यहाँ आउनुभएको भन्छन्। होइन म त एनआरएनएको कार्यक्रममा आएको, मलाई निम्ता थियो भनेर। होइन त्यो त शेष गलेको कार्यक्रम हो, शेष गलेको कार्यक्रममा तपाईँ किन आउनुभएको भन्छन्। अनि कुकी को त यो शेष गले भनेर चाहिँ, म त घले हो कि घुले हो भनेर आएको होइन, एनआरएनएको नेपालीको एउटा चाहिँ संस्थाले एउटा बौद्धिकको रूपमा मलाई निम्ता गर्यो। मलाई यसमा गौरवै लाग्यो, किनभने देशभित्र पनि मलाई उपेक्षा गर्छन्, किन म पार्टीको सदस्य छैन, म कुनै पार्टीको कुनै पार्टी र विचारबाट एकहोरो, म त्यो चिन्तनलाई म मान्दा पनि मान्दिनँ र म छँदा पनि छैन। त्यो हैसियतमा र त्यो अवस्थामा मलाई लन्डनबाट निम्तो आयो भनेपछि म चाहिँ हौसिएँ र म यहाँ आएँ। यसमा के गल्ती भएको छ त भनेपछि, होइन यो त शेष गलेको कार्यक्रम भने त्यति मात्रै भएन, म यहाँबाट आउँछु भन्ने थाहा पाएपछि डाक्टर साहब हामी लिन आउँछौँ, हाम्रोमा बस्नुपर्छ, इत्यादि गर्नुपर्छ भन्ने साथीहरूले बोलचालै बन्द गरिदिए। कारण यो रहेछ, मैले पछि थाहा पाएँ, यो त सही व्यवहार होइन नि। तर यस्तो व्यवहार व्याप्त छ विदेशमा। यो सन्दर्भमा म अमेरिकाका साथीहरूको पक्षमा छैन, तर ओलीले जस्तो किसिमको शैली, जस्ता किसिमका अभिव्यक्तिहरूलाई बचाउ गरेका छन् र जस्तो किसिमको संस्कार उनले विकास गरेका छन् त्यसमा उनीहरू असन्तुष्ट छन् भन्ने कुरा मलाई थाहा छ र म उनीहरूसँग छु। जस्तो रामकुमारीकै विदेशमा बस्ने नेपाली बारेको जुन कटाक्ष थियो त्यो गलत थियो, अहिले सूर्य थापाले जस्तो कटाक्ष गरिरहेछन् त्यो गलत छ, र यो कालो मोसो इत्यादिका मालिकहरू नै यिनीहरू नै हुन्। माओवादी भन्नेले त झन् अधिकांशलाई कालो मोसो लगाएको छ, विश्वविद्यालयका उपकुलपतिहरूलाई। तर यो जुन न्युयोर्कका साथीहरूले गरे, यसमा मेरो भन्नु के भने, ल भोलि उनीहरूको पनि कोही मान्छे जाला, रवि लामिछाने नै जालान् ल, अनि अर्कोले त्यही गर्यो भने के हुन्छ त, जुन यहाँ भइरहेछ। अब यो कहाँ सिकेँ यिनीहरूले भने, आरआर क्याम्पस पढ्दादेखि नै सिकेँ, किन त्यहाँ पनि सबभन्दा पहिला एउटा टिचर पढाउन गयो भने विद्यार्थीहरूको पहिलो एउटा एटिच्युड के हुन्छ भने, यो शिक्षक हाम्रो पार्टीको हो कि होइन, हाम्रो पार्टीको हो भने त्यसले त्यहाँ क्लास लिन सक्यो, होइन भने ती जुत्ता हान्छन्, ती कालो मुसो लगाउँछन्, ती डस्टरले हान्छन्। त्यो त हामीले फेस गरिआएको कुरा हो। र मैले चाहिँ युनिभर्सिटी 37 वर्ष पढाउँदा भन्दा त्यहाँबाट रिटायर भएको दिन सबभन्दा बढी आनन्दको अनुभूति गरेको थिएँ। ओहो, आज त यो मौरीको गोलोबाट उन्मुक्ति पाइयो भन्ने लाग्यो मलाई। त्यसपछि कतिपय अन्त ठाउँमा पनि मलाई पढाउन काहीँ काहीँ बोलाउँथे यहाँ,
त्यहाँ पनि पार्टिसन हुन्छ, लोकसेवाका क्लासहरू हुन्छन्, सेनाका क्लास हुन्छन्, प्रहरीका क्लास हुन्छन्, त्यहाँ पनि पार्टिसन हुन्छ। त्यहाँ आफ्नो पार्टीको भन्दा अरूलाई, आफ्नो गुटको भन्दा अरूलाई पस्नै दिँदैन। जाति जातिले पनि चलाएका हुन्छन्। आफ्नो जातिका भन्दा अरूलाई चाहिँ न पत्रिकामा लेख छापिन्छ, न टिभीहरूमा अन्तर्वार्ता बज्छ, काहीँ केही पनि हुँदैन। त्यो कुरा मलाई थाहा छ, त्यसको म भुक्तभोगी हुँ, पीडित हुँ, तर म यसमा असहमत छु, यो गलत हो। विज्ञतामा जाति भाषा भन्ने हुँदैन, मुलुकमा जाति भाषा भन्ने हुँदैन। मुलुकभित्र जातीय असन्तुष्टि र अरू कुराहरू छन्, त्यसको मनोबनोट छ, त्यसको सामाजिक बनोट पनि छ, त्यसलाई सम्बोधन गर्नुपर्छ। यो मामलामा हामी चाहिँ सरकार पक्षसँगै छौँ, तर जब देशभन्दा बाहिर जान्छौँ भने हामी नेपाली हुन्छौँ। त्यहाँ कोही हिन्दू धर्मी होला, कोही बुद्ध धर्मी होला, कोही मुस्लिम धर्मी होला, कोही तराईको होला, कोही पहाडको होला, कोही राई होला, कोही क्षेत्री होला, कोही खस होला, कोही के होला। अब छौँ त हामी, हाम्रो ग्राउन्ड रियालिटी किन, 142 जात जाति छ, 10 बढी धर्म सम्प्रदाय छ, हाम्रो भौगोलिक विविधता पनि छ, हिमाल पहाड मधेस हामीसँग जम्मै छ। त्यो अनुसारका हाम्रा चाहिँ मनोबनोटहरू छन्, भावनाहरू छन्, सबै कुराहरू छन्। त्यो कुरा म मान्छु, तर खड्गौली त्यहाँ गइसकेपछि 52 प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री भन्ने कुरै हुँदैन नि। नेपालको प्रधानमन्त्री हो सिद्धो कुरा, यो गर्नुपर्छ प्रधानमन्त्रीज्यू। हाम्रा कुराहरू यी छन्, तपाईँले गर्नुभएको जुन शैली छ नेपालमा त्यसमा हाम्रो असहमति छ, हामी यसरी चाहिँ यसलाई सुधार्नुपर्छ भन्ने नेपाली समुदायको तर्फबाट सुझाव राख्न चाहन्छौँ। त्यो कार्यक्रम नेपाली समुदाय इत्यादि भन्ने कुरा थियो, त्यो समुदायभित्रबाट एउटालाई वक्ता पनि त्यहाँ बनाइदिनु। तर यहाँ समस्या के छ भने वक्ता पनि प्रायोजितलाई मात्रै बनाउने हुन्छ नि त, काहीँ पनि ठिक छैन, त्यो कुरा म मान्छु। तर काहीँ ठिक नहुँदा नहुँदै पनि हाम्रो पहिचान नै त त्यही हो, के गर्ने त। त्यो पहिचानलाई हामीले अझ बढी चाहिँ परिष्करणतिर लैजाने कि अझ फोहोरी भएर जाने त, अझ फोहोरी भएर जानुपर्छ, हल्ला गर्नुपर्छ, कालो मोसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ, केपिओलीलाई लखेट्नुपर्छ, त्यो त म भन्न सक्दिनँ। अब केपिओलीलाई चाहिँ म के भन्छु भने, जब यो माहौल त्यहाँ देखियो, ल ठिक छ त्यसो भने तिमीहरू नै गरिखाऊ भनेर थपक्क नै फर्केर आउनु सबैभन्दा राम्रो हुन्थ्यो। किन काहीँ पनि केपिओलीको सफलता देखिएन त्यहाँ, किनभने अभिव्यक्तिमा उनको त्यो कहाँ कोलम्बो युनिभर्सिटी, कुन चाहिँ कोलम्बिया युनिभर्सिटी, कोलम्बिया भने क्या, त्यहाँ गएर अब केपिओलीको लेभलले कोलम्बिया युनिभर्सिटीमा गएर बोल्ने भन्ने सम्भावना हुँदैन नि। त्यो त बोल्ने नै हो भनेदेखि पनि सहयोगी, सक्षम सहयोगी छेउमा राख्ने, आफू नेपालीमा भन्ने र चाहिँ राम्रो बोल्न जान्नेलाई चाहिँ बोलाउनु। मलाई त अङ्ग्रेजीमा किन बोलेको, डाक्टर साहब तपाईँ बेला बेला अङ्ग्रेजी मिसाउनुहुन्छ, यो नगर्नुहोस् भन्छन्, यत्रो ठुलो प्राडाको त यो हाल्छ। होइन, सामाजिक सञ्जालतिर प्रधानमन्त्री ओलीको अङ्ग्रेजी त ठिक हो, त्यो जसले प्रश्न सोध्यो त्यो युवकले चाहिँ भटटटटटट सोध्यो, त्यही भएर त्यहाँ बुझ्नै गाह्रो भयो भन्दैछ। त्यस्तो होइन, त्यो त सानो बच्चा थियो, त्यो म सुनिरहेको थिएँ। त्यो कस्तो हुन्छ भने, म चाहिँ केही वर्ष अगाडि पुणेमा एउटा प्रेजेन्टेसन लिएर गएको थिएँ, एउटाले तलबाट के सोध्यो भने, वाट इज डिफरेन्ट बिट्विन इन्डियन एन्ड नेपाली कन्स्टिट्युसन भनिदियो। म त्यो अहिले पनि सम्झिरहेको थियो कि, वी ह्याभ इन्क्लुसिभ एन्ड यु डोन्ट ह्याभ, अल्सो वी ह्याभ प्रोपोर्सनल रिप्रेजेन्टेसन यु डोन्ट ह्याभ। मैले यति भन्दै गडर ताली बजाएँ, कुरै सिद्धिहाल्यो। सही कुरा के भने, म पनि राम्रोसँग अङ्ग्रेजी जान्दिनँ, यही नै सही। जानिँदैन त बाबा, मैले 8 क्लास पढ्दा एबिसिडी सिकेको कसरी। अहिले त म हिजो धादिङको एउटा कार्यक्रममा गएको थिएँ, जुन चाहिँ राजेन्द्र पाण्डे र सुरेन्द्र पाण्डेको आँगनमा भएको स्कुल रहेछ, न बाटो छ न घाटो छ। त्यो स्कुलमा चाहिँ त्यहाँको हेड सरले चाहिँ आफ्नो अभिव्यक्तिमा के दिए भने, हेड सरले होइन वडा अध्यक्षले नै आफ्नो बोल्ने क्रममा के भनेपछि, 6 महिना कोसिस गरेर 3 विज्ञापन गर्दाखेरि पनि हामीले माध्यमिक शिक्षक पाएनौँ। अब माध्यमिक शिक्षक भनेपछि इङ्ग्लिस म्याथ साइन्सको भयो। अब इङ्ग्लिस म्याथ साइन्सको माध्यमिक शिक्षक धादिङ, जहाँ बाटो छैन, जहाँ बस्ने राम्रो आवासीय व्यवस्था छैन, के खाँचाले जान्छ त्यहाँ हुनु त, पाइँदैन शिक्षक। यो आजको कुरा भन्दैछु, भनेपछि मैले कसरी पढेँ होला भन्नु त, त्यति बेला ताप्लेजुङमा स्वभाव त म कमजोर पाएँ त स्वाभाविक। अझ केपिओली त जीवनभर जेल बसेका छन्, तथापि अरूको भन्दा उनको अङ्ग्रेजी राम्रो भन्ने कुरा हामीले नसुनेको होइन, तर ल्याकतले त अझै पनि भ्याउँदैन। त्यस्तो बेलामा हरेक ठाउँमा उनले चाहिँ परराष्ट्र मन्त्रीलाई अगाडि सारिदिनु पर्थ्यो, किनभने परराष्ट्र मन्त्री चाहिँ भाषामा अब्बल छिन्, तर यिनीहरूलाई आफै हुनुपर्ने हुन्छ।
आफू नभइकन हुँदै हुँदैन, बोल्दैन नि ठुलो मान्छेले जाँ त्यहीँ कहाँ बोल्छ भनेको। चिनको राष्ट्रपति बोलेको तपाईँले सुन, कहाँ कहाँ बोलाएको छ चिनको राष्ट्रपति ल भन्नु त। जापानको प्रधानमन्त्री बोलेको कहाँ कहाँ सुन्नु भएको छ? बोल्दैन नि ठुलो मान्छे, बोल्दै बोल्दैन, नीति मात्रै दिन्छ उसले। तर यहाँका चाहिँ अब लेमेन भएर ठुलो मान्छे भइरहेको हुन्छ होइन, एउटा चाहिँ साधारण काम चलाउ हुने मान्छे अब यहाँ भोलि नै मन्त्री भइहाल्छ। ऊ जेलमा बस्छ एउटा ज्यानमा र बाहिर स्वास्नीलाई चाहिँ मन्त्री बनाइदिन्छ। अब बाहिर ऊ आउने बित्तिकै लोग्ने स्वास्नीकै बिचमा चाहिँ देख्नु भने कस्तो भयो त्यहाँ। अब अहिले त मिल्ती भयो अरे भन्न थाले, त्यो अरे न हो एक कुरा। दुई कुरा, पदमा झगडा थियो, पद उसले पनि पाएन, उसले पनि पाएन, कुनै अर्को भयो, कथाको अन्त भइगयो, आयो नि आफ्नो ठाउँमा। त यो सब कुराबाट हामीले सिक्नुपर्ने हुन्छ, आफैले रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यसकारण मैले यसो हेरेँ, टिठ लाग्यो क्या केपी ओलीको हालत देख्दा, किनभने उनले प्रेजेन्टेबल मान्छेहरू त्यहाँ लगेका पनि छैनन्। जानु बडा बडा प्रोफेसरहरू सँगसँगै लिएर जानु, कूटनैतिक व्यक्तित्वहरू निर्माण गर्नु होइन, त्यो हुन्छन् नि मानिस त, यिनीहरूले त त्यस्तो खालको मान्छे नै अगाडि बढाएनन् त्यहाँ। अब त्यहाँ केपी ओलीको त्यो विदाईमा मैले ठुल्ठुला प्राडा भनेकाहरू पनि त्यहाँ उभिरहेको लगलगलग काँप्दै गरेको देखेको थिएँ क्या। तिनै लुतेहरूलाई बोकेर गएको भए पनि हुन्थ्यो, तर उनीहरूले चाहिँ त्यो नगरिकन जस्तो किसिमको एउटा मण्डली लिएर गएर जस्तो किसिमको अभिव्यक्ति त्यहाँ हुन पुग्यो, त्यसले मुलुककै बेजेत हुन पुग्यो, प्रधानमन्त्री पद नै हुर्मतमा पर्न पुग्यो। अब यसले हामीलाई के फाइदा गर्छ? झुटकारे केपीहरूलाई, उनीहरूलाई नै के फाइदा भयो त? मनको तुष्टि भयो होला मैले माने, तर देशको त हुर्मत भयो नि त। यो देखेर मलाई के लाग्यो भने, यो सब गरेर त्यहाँ रोड्याइँ गरिरहनु भन्दा केपीहरूले ल भइगयो, त्यसो भने तिमीहरूले यिनै देशको नाम राखेका रहेछौ, तिमीहरूलाई तिमीहरूले सिकेको लोकतन्त्र यही नै रहेछ, मैले 14 वर्ष जेल बसेर तिम्रा लागि जुन एउटा लोकतान्त्रिक अभ्यास ल्याउने सङ्घर्षमा स्वयंलाई होमे, त्यस बापत मलाई तिमीहरूले यहाँसम्म मूल्याङ्कन गरेको रहेछ जय नेपाल भनेर म भए हिजै फर्किन्थेँ। तर उनी अर्को 15 दिन बस्न भेट छैन, यो दुःख लाग्दो कुरा हो, तर हामी के पनि गर्न सक्दैनौँ। अब प्रधानमन्त्री चाहिँ उता छन्, अर्को सत्ता साझेदार दल काङ्ग्रेसको शेरबहादुर देवा त हुन् त, उहाँ बोल्नु पनि हुन्न, त्यति ऊ पनि हुँदैन। शेखर कोइराला चाहिँ खै यो एमालेसँग मिलेर पनि यो गठबन्धनले चाहे जस्तो दिन सकेन भनेर उनी छटपट छटपट गरिरहेछन् शेखर कोइराला। उनको असन्तुष्टि केमा? उनको असन्तुष्टि आफू हुनुपर्ने, आफू पहिला के गर्थे ल भन्नु त, योभन्दा पहिला उनले के गर्थे? जुन माओवादीसँग गठबन्धन छ, विद्रोह गरेर मलाई लाग्छ कोशी प्रदेशमा त अर्को सरकारै बनाएको थियो क्यारे यिनले, हुँदा आफू माओवादीसँग गठबन्धनमा हुँदा हुँदै, त्यसपछि अहिले माओवादीको गठबन्धन तोडेर कोइरालाहरू गति छ यति गति छाडा हुन्छन् भन्ने त मैले कहिल्यै अनुमान गर्न सकिनँ क्या। के गरेको यो शेखर कोइरालाले मैले बुझ्दै बुझिनँ क्या। उनले बनाएको मुख्यमन्त्री त्यहाँ अनसन गरेर हिँड्थ्यो, त्यहाँबाट बुझियो अभिव्यक्तिमा कचाकुचुक भन्ने मैले सुन्थेँ, अब यो भन्न थाले भन्ने कुरा। त्यसकारण काङ्ग्रेस विभाजन अवश्यम्भावी छ क्या, मैले देख्दाखेरि त्योभन्दा अरूबाट यसको समाधान हुने म देख्दिनँ। म भए त एक्सनमै गइहाल्थेँ। अब शेरबहादुर त त्यही एउटा प्रधानमन्त्री गिद्धले सिनो रुँगे जस्तो, त्यही एउटा प्रधानमन्त्रीको पद रुँगेर बस्ने मात्रै कुरा भएको हुनाले केही फरक पर्दैन उनीहरूलाई त। तर यो शेखर जस्तो सुपठित व्यक्तिले यस्तो नगरिदिनु पर्ने, किनभने यो सब भएको उनीहरूको कोइराला परिवारभित्रको द्वन्द्वले नै हो। कोइराला परिवार मात्रै एकगठ हुने हो भनेदेखि हामीले नेपाली काङ्ग्रेसले चाहिँ शेरबहादुर बोकिरहनु पर्थ्यो, उनकी स्वास्नी बोकिरहनु पर्थ्यो र। अब यो स्वास्नी बोक्ने, छोरी बोक्ने, बुहारी बोक्ने, सिकाउने पनि कोइरालाहरू नै हुन्। बिपीकै पारालदेखि यो कुरा भएर आयो, अझै उनीहरू घटनाबाट सिक्दैनन्। अचम्म लाग्छ क्या मलाई त, के गर्दा चाहिँ हुन्छ त शेखर कोइरालालाई? ल गठबन्धन त गर्नै पर्थ्यो, पूर्ण बहुमत त काङ्ग्रेसको छैन, कि माओवादीसँग गठबन्धन गर्नु पऱ्यो हुँदैन भन्छन्, कि काङ्ग्रेससँग एमालेसँग गठबन्धन गर्नु पऱ्यो हुँदैन भन्छन्, अनि गर्ने चाहिँ के त? उनलाई प्रधानमन्त्री बनाइदिउँ, उनको प्रधानमन्त्री हुने, नहुने पार्टीको अध्यक्ष हुनु, नहुने संसदीय दलको नेता हुनु, कुनै पनि उपाय छैन। उनलाई त्यही एउटा उपप्रधान, त्यही एउटा परराष्ट्र मन्त्री चाहिएको हो, अब दिन्छन् र उनीहरूले दिन्थे र, कोइरालाहरूले अरूलाई परराष्ट्र मन्त्री बनाउँथे त,
सुजाता कोइराला आउँथे त अनि अनि जसले सुजाता कोइरालालाई बनायो त्यसले चाहिँ मलाई बनाउला भनेर अपेक्षा गर्नु मरेको दिन होइन के हो यो शिखर कोइरालाको मैले बुझ्दै बुझिनँ क्या शेखर कोइरालालाई चाहिँ अहिले यो सरकारसँग अहिले यो 100 दिन पनि नपुग्दै त्यो पनि सत्ता साझेदारभित्रकै दलबाट त्यो पनि प्रमुख साझेदार भयङ्कर यो सरकार नबनाइ नहुनुपर्ने परिस्थिति हिजो एमालेसँगै मिल्नुपर्छ भनेर उता कोशीतिर पनि त्यो खालको अभ्यास गरेका व्यक्ति फेरि यो सोचे जस्तो भएन यो भन्नुको अन्तर्य आफू बन्नु बाहेक अरू केही छ कि देखिँदैन किनभने उनीहरू अब यो ओलीले नै पनि भनौँ न अब कसैलाई दिँदैन नि त रावललाई दिनुपर्ने कुरा आयो त्यस्तै भयो देखिहाल्नु भयो घनश्याम भूषाल एउटा कृषि मन्त्रीसम्म मुस्किलले त्यो पनि के भएर रोएर कराएर के भएर दिएको बैगुनी केटाको कुरा तपाईँलाई नै थाहा छ यहीचोटि पनि बैगुनी केटाको पनि कुरा थियो देखिहाल्नु दिँदै दिँदैन त के गरौँ हामी अब पार्टीभित्र त्यही प्रणाली छ त हामी के गरौँ इभन युनिभर्सिटीभित्रसम्म पनि उनीहरू यही चिज लाद्छन् त्यहाँ नन पार्टी मान्छेहरूले टाउको उठाउनु पाउँछ त युनिभर्सिटीभित्र कुनै राजदूत कुनै अर्कोलाई यिनीहरूले हुँदा हुँदा अब योचोटि त त्यो अस्ट्रेलियाको राजदूतसम्म पनि उनीहरूले चरम नेता के निर्वाचनमा हारेकै त होला नि त्यो नि ल हेर्नु त यो हदमा गर्छन् अब यति बढी उनीहरू अब यहीँबाट त चाहिँ रवि लामिछानेको प्रवृत्ति अन्य प्रवृत्तिहरू आए नि के भने बालवाटारमा उनीहरूले त्यस्तो कुरा गरे यो बाल मन्दिरमा चाहिँ गणेश मानकी छोरी संलग्न रहेछन् त्यो त उन्मुक्ति दिने कुराहरू आयो भनेर त आइसक्यो त बाल मन्दिरको मुद्दा अब डिसमिस गर्ने तयारी एउटा चाहिँ अभियुक्त भनेका छन् अहिले रवि लामिछानेलाई चाहिँ तिनलाई पक्र्न परिचालित भएको तर नसकेको भिडभाड देखेको भन्ने छ यसबाट सरकारको स्ट्रेन्थको पनि कुरा आयो होइन विदेशमा प्रधानमन्त्री लखेटिएको छ इपिजीको रिपोर्ट चाहिँ बुझिएको छैन अब प्रधानमन्त्री अर्को देशको प्रधानमन्त्री भेट्नको लागि मरिहत्ते गर्छ अनि चुच्चे नक्सा हिजो एक्सक्लुड गरेर चाहिँ संविधान जारी गर्छन् फेरि संशोधनको नाममा त्यसलाई चुच्चे बनाउँछन् र त्यो चुच्चे अनुसारको आचरण गर्नु पर्यो भनेर नोटै नछाप्ने ठाउँमा पुग्छन् उनीहरू भनेपछि यो त राष्ट्र त असफल भयो नि हिजो के कारणले चाहिँ चुच्चेलाई एक्सक्लुड गरेर निशाना छाप बनाए त्यसपछि किन त्यसलाई प्रोपोगेन्डा बनाए आफै झगडा गर्न थाले फेरि आफै संशोधन गरे आफै चुच्चे नक्सा भन्न थाले त्यो चुच्चे नक्सा पनि छापे आफै झगडा गर्न थाले अब हामीलाई त त्यसले त मिसलिड गर्ने भयो नि त त्यो त गर्न पाइँदैन नि तपाईँलाई त एउटा औपचारिक सूचना मात्रै दिनुपर्छ राज्यले ल यो हो भन्नुपर्छ ल अहिले तपाईँ नै भन्न सक्नुहुन्न यो चुच्चे नक्सामा के भएको के पनि कसैले भन्न सक्दैन जस्तो यही सहकारी रिपोर्टमा हेर्नु त ठ्याक्कै रवि लामिछानेहरू क्लिन चिट दिइयो भनेर चाहिँ वाह वाह गर्थे अरू रवि लामिछाने पक्राउ पर्छन् एकछिनमा आजै पर्छन् भोलि नै पर्छन् यस्तो कुरा भन्थे जस्तो यो जोशी भन्ने के भन्ने एक दुईजनालाई उनले अर्को के एउटा रसाइली कि के भन्ने के त्यो पक्राउ परेको कुमार रम्तेल हजुर कुमार रम्तेल छविलाल जोशी कुमार रम्तेल अर्को एकजना महिला सबै पक्रियो हिजो पनि यही भयो अघि पनि हामीले भन्यो त्यो राई भन्ने एउटा के नाम अरे त्यो बादलको इन्द्रजितलाई पक्रे टोपबहादुरको कुरा गरिहाल्नुभयो हालियो अब त्यो शाखा अधिकृतको कुरा भनि नै सक्यौँ त्यति बेला ऊ सचिव थियो सबैलाई उनीहरूले खोरभित्र हुले तर हुल्नुपर्ने त हुँदै हुँदैन उनीहरूले अब हुल्नपर्ने अपचलनमै संलग्न भएका भनेलाई त बोर्ड सदस्यबाटै नियुक्त गरिदिएर त्यो यसो हेरिदिनु भने जस्तो देखिन्छ धनराज गुरुङको पनि अब के हो भन्न थालिन्छ सञ्चार माध्यममै अब उसलाई छाडेर अरूलाई मात्र पक्राउ पुर्छ भन्न थाले अब धनराजलाई कारवाही गरेको भनेर गोविन्दराज जोशीलाई बलिको बोको बनाएको यिनीहरूले रातो पासवर्ड मैले यसलाई कारवाही गरेको हुनाले यो प्रतिशोध साँधेको भन्ने अब बिचरा गोविन्दराज जोशीको सम्पूर्ण राजनीतिक भविष्य नै सिध्याइदिए अब धनराज अब ल हेर्नु त ल यस्तो जुन पार्टीको चाहिँ नम्बर टूमा छ र त्यो नै जो सत्तामा छ अहिले चाहिँ यो बालमन्त्रीको कुरा त हामीले अघि गरिहाल्यौँ नि आफै कार्यवाहक प्रधानमन्त्री छ अनि हामी त्यहाँबाट मुलुकले न्याय पाउँछ भनेर पर्खेर बसेका छौँ भने त्यस्तो सम्भव हुन्छ दुर्भाग्य हो यो देशको त्यही भएर त्यो असन्तुष्टिहरू संविधान दिवसका दिनमा पनि र टुँडीखेलतिर पनि विदेशतिर पनि त्यो खालको देखियो राख्छ
अब त्यो चाहिँ हो मुलुकको मर्यादा नै नागेर विदेशमा देशको प्रतिनिधित्व गरेर गएको प्रधानमन्त्री उपर दुर्व्यवहारको डरका कुराहरू कालो झन्डाका कुराहरू जसरी सार्वजनिक भए यहीँ पनि कतिपय कुराहरू आए र सँगै अरू खालको असन्तुष्टिहरू पनि यो बिचमा जोडिँदै जानुले र त्यो पनि फेरि कस्तो भन्दा ठुला राजनीतिक दलका ठुला नेताहरू जसले भयङ्कर हामीले गरेको हो भन्ने नेताहरू पर यो हुनुले कुनै एउटा ठुलो विद्रोहको एउटा पूर्व सङ्केत त्यसले दिइरहेको छ राख्छ होइन त्यो पूर्व सङ्केत भन्दा पनि एउटा असन्तुष्टिको रूपमा यी सबै कुराहरू भइराखेका छन् मुख्य कुरा असन्तुष्टि र चाहिँ विभिन्न किसिमका अभिव्यक्ति हरकतहरू भन्दा पनि ती असन्तुष्टिहरूलाई कसरी तात्विक बनाउने भन्ने चाहिँ हो नि त अन्यथा त सामाजिक अराजकता हुन्छ भोलि जस्तो श्रीलङ्का पनि यस्तो भन्थे उस्तो भन्थे आखिरमा गएर एउटा वामपन्थी भन्नेको विजय भयो भन्दैछन् अब बङ्गलादेशमा पनि के मात्रै भनेनन् आखिर गएर मोहम्मद युनुसको गोजीमा पोल्टामा चाहिँ सत्ता सुम्पिदिए जो फ्रान्समा बस्थे अब उनी को मान्छे हुन् भन्नेसम्म धेरैलाई थाहा छैन होला यहाँ अब यसो बाहिर आवरणबाट हेर्दाखेरि त नागरिक समाज हुन् निर्धन ब्याङ्कका चाहिँ प्रणेता हुन् सम्पूर्ण कुरा हुन् तर त्यो त आवरण हो उनको भित्र पनि त राजनीति छ र राजनीति स्वार्थहरू छन् नि त तर हसिना बाजेटलाई त्यहाँबाट लखेट्ने काम चाहिँ भयो तर भोलि के हुन्छ त बङ्गलादेशको मुख्य प्रश्न त त्यो हो नि त सबैभन्दा राम्रो आर्थिक वृद्धि कमान्ड गर्ने मुलुक थियो बङ्गलादेश गार्मेन्टमा त उसले नामै कमाइसकेको थियो तर त्यो एउटा भ्रष्ट मुलुक थियो त्यो कुरा मानियो हसिना बाजेटको शासकीय शैली पनि गलत थियो त्यो पनि मानियो परिवारवादी थिइन् उनी आफै पनि नेपालकै जस्तो छोरी बुहारी स्वास्नी बोकेर हिँड्ने संस्कार उनीसँग पनि थियो हो त्यसलाई कसरी चाहिँ मेरिटोक्रेसीमा ढाल्ने कुरा यो हो नि त अब त्यसको लागि कमसेकम लाइक माइन्डेडहरू एक ठाउँमा उभियौँ भने त्यसले एउटा सानो सम्भावनालाई देखाउँछ होइन भने त जस्तो अघि पनि हामीले भन्यौँ नि अब ओलीको त्यो हालत भयो त्यहाँ होइन अब हामी खुसी हुनु त अब काँध हालेर हिँडौँ किन हालौँ फोहोर गर्दे शरीरमा भने त्यसको के अर्थ भयो नहालौँ देशको प्रधानमन्त्री विदेशमा भएको बेला हामीले चाहिँ उसलाई ऊर्जा दिने काम गर्नुपर्छ भन्ने यसको मान्यता छ अन्त पनि मैले भने यो जङ्गबहादुरले नै भनिसकेको कुरा हो विदेश भ्रमण गर्नुभन्दा अगाडि देशलाई चाहिँ एउटा महत्त्वमा राख्नुपर्छ भन्ने मान्यता हुन्छ बाबुआमा पनि घरबाट बाहिर निस्किए अनि घरभित्र चाहिँ छोराछोरी कलह गर्न लाग्यो भने अनि त्यो बाबुले कसरी वन चरेर आउँछ त कसरी उनका लागि चारो जो गर्न सक्छ त उसले घरमा आयो फेरि सधैँ भागेर चाहिँ पनि त अब समस्या समाधान नहोला राख्छ यी छनकहरू देखिरहेका छन् अब अघि पनि भनियो कि अब डरले कार्यक्रमै गर्न छोड्ने भनिसके पछाडि त्यो परिस्थिति त कति दिनसम्म त्यसरी थियो नि त्यो नबुझेर केपी ओलीले नबुझेर हिजो मैले यहाँ साथीहरूसँग कुराकानी गर्दाखेरि पनि साथीहरू के भन्थे भनेदेखि बिपी कोइरालाले नै के भनेको थियो अरे भनेदेखि 25% मात्रै हाम्रो हो 75% त पब्लिकै हो हामीले प्रशंसा इत्यादि पायौँ भने पनि 25% मात्रै हो 75% त गाली नै हो त्यो अन्तर्गत कालो झन्डा पनि पर्छ बिपी कोइरालाको यो बुझाइ थियो अरे र गिरिजा प्रसाद कोइराला पनि कालो झन्डाले म डराउने खालको कोइराला होइन भन्थे कालो झन्डा बित्तिकै देख्ने बित्तिकै डराउनुपर्छ भन्ने कुरा के कालो झन्डा त प्रदर्शन गर्न पाइन्छ नि जुत्ता हान्नु जुत्ताको मालो लगाउनु चाहिँ गलत हो त्यो कुरा मैले माने तर त्यसका प्रणेता त नेपालमा त केपी ओली नै हुन्थ्यो र त हिजो दुर्गा प्रसाद एउटा व्यक्तिलाई पनि त कालो मसो त्यही पार्टी सङ्गठनले लगाएको अनि त्यो कुनै त्यो मध्ययुगीन त्यो कालो मसो भन्दा बर्बर र जङ्गली कायदा के हुनसक्छ त्यसपछि जुन झापड हान्ने इत्यादि त नेपालभित्र त आम कुरा हो नि त उनलाई नै ठाउँ ठाउँमा झापड हानेको छ प्रचण्डलाई हानेछ झलनाथलाई हानेछ सुशील कोइरालालाई हानेछ कसलाई हानेछ हामीले हिजैदेखि भनेको यो गलतै बाबु भनेको हामीले अब हामीलाई एक नसुन्ने अब यिनकै कार्यकर्ता पनि त्यहाँ पुगेका अनि यहाँ चाहिँ झापड हान्ने कालो मुसो लाउने अनि त्यहाँ चाहिँ फुलको माला अपेक्षा गर्ने कुरा बेकार होइन यिनै मान्छे त हुन् तिनीहरू त्यो धनराज गुरुङकी स्वास्नी भनेको सहकारी ठोकेर त्यहाँ गई भने कि यी के होइन त्यो अनि त्यसले त्यहाँ नठग्ने भन्ने कुरा आउँछ
यहाँ ठगेर जो त्यहाँ गएको हुन्छ त्यसले ठग्दैन। त्यस कारण यो अमेरिकीहरूलाई चाहिँ मैले भनेको कुरा के भने उनीहरू यस्तैलाई फेरि छानी छानी भिसा दिँदा रहेछन्। यो चाहिँ मलाई अचम्म लाग्यो। सबै सहकारी ठगहरू त ती पुग्दा रहेछन् नि त। त्यसको एउटा नमुना भनेको त्यो ममता काफ्लेको ज्यान लिने हत्यारो पर्यो जो अमेरिकी सेनाको आधिकारिक कर्मचारी हो। अब कति चाँडो चिन्दो रहेछ यो अमेरिका यस्ता खालका मान्छेलाई चाहिँ। त यस्ता यस्ता मान्छे त्यहाँ थुपारेर अनि अमेरिकाले पो के फाइदा हुन्छ त भोलि? यो चाहिँ अचम्मको अपसंस्कृति म देख्दैछु। तर दुर्भाग्य के भयो भने यसबाट नेपाल र नेपाली के हुर्मत हो हाम्रै बेजेत भयो। हाम्रो देशको प्रधानमन्त्रीलाई चाहिँ धज्जी उडाउँदाखेरि हामीलाई गौरव लाग्ने यस्तो पनि हुन्छ केही कुरा? विदेशी भूमिमा आफ्नो प्रधानमन्त्रीलाई गर्ने व्यवहार यही हो? यहाँ चाहिँ एक तब्का यी खालका कुराबाट खुसी देखिन्छ, त्यो तब्का फेरि यो दसैँ त सकियोस् त्यस पछाडि आन्दोलन गरेर ठप्प पारेर सरकारलाई घुँडा टेकाउँछु भन्दैछ। रविन्द्र मिश्र प्रचण्ड भेट्दै अब राजा महेन्द्र त भिजनरी राजा थिए, राजा ज्ञानेन्द्रले 62-63 त्यति बेला त्यो कदम चाहिँ नचालिदिएको भए, यी खालका कुराहरू सामाजिक सञ्जालमा उल्लेख गर्दै हिँडिरहेका छन्। त्यो अपेक्षा चाहिँ कतिपयको त्यो खालको छ डाक्टर, ठिक गर्यो यिनीहरूलाई त लड्नै पर्छ भन्ने खालको। दुर्गा प्रसाई पनि अब अहिले त हिरासतमा पुगे, नभए भने मङ्सिर 7 त आओस् यिनलाई भने छन्। अब मैले त त्यो पनि अपरिपक्व नै हुन्छ, त्यो महत्त्वपूर्ण कुरा पनि हुँदैन, किनभने त्यस्तो होला त्यसपछि के हुन्छ त महत्त्वपूर्ण कुरा त यो हो नि त। ल रविन्द्र मिश्रलाई नै प्रधानमन्त्री बनाइदिउँ ल, अहिले यही नै नियति हुन्छ नि त, अनि यसको के अर्थ हुन्छ भनेको? त्यस कारण मैले चाहिँ हामीमा रूपान्तरण जरुरी छ। न्यूनतम कुरामा चाहिँ हाम्रो राष्ट्रिय सहमति र राष्ट्रिय संस्कार बन्नुपर्छ। एक लोकतन्त्र चाहिँ आधारभूत सिद्धान्तलाई अपनाउनै पर्छ लोकतन्त्रले, नत्र भने त्यो जोखिममा पर्छ। त्यसको बारेमा मैले भनिसकेँ, योग्यता जवाबदेहिता पारदर्शिता, राइट मेन राइट प्लेस रिवार्ड एन्ड पनिसमेन्ट, यो हुनैपर्छ। त्यो नभएपछि जस्तो यिनीहरूले भनौँ जस्तो आर्जुलाई उनीहरू किन लखेट्न चाहन्छन् भनेदेखि शेरबहादुरको स्वास्नी हुनुभन्दा पत्र उनको केही पनि योग्यता छैन। ओलीलाई किन लखेट्छन् भने उनका शैलीहरू अत्यन्त उदण्डपूर्ण छन् र योग्यताक्रमलाई उनी काहीँ पनि मान्दैनन्। कमसेकम एउटा भरपर्दो टिम बनाउनु, भरपर्दा राजदूतहरू डेभलप गर्नु, कूटनैतिक व्यक्तित्वहरू, उपयुक्त प्रतिभाहरू छनौट गर्नु, त्यति त गर्नु। त्यसपछि समग्रमै नेपाली समाज चाहिँ उद्विग्न र फ्रस्ट्रेट छ क्या यिनीहरूसँग। यिनीहरूको अनुहार देख्ने बित्तिकै झट्टी हानु जस्तो लाग्छ क्या नेपालीहरूलाई। यसको सामाजिक आधार चाहिँ यो हो भन्ने कुरा म मान्छु, तर गर्नु चाहिँ कसो त जनताले निर्वाचित गरेर उनीहरूलाई नै पठाउँछ, गणित उनीहरूसँगै हुन्छ, त्यसलाई प्रयोग गरेर उनीहरू यही अर्को। त्यही अमेरिकामा होइन शेरबहादुरलाई चाहिँ तपाईँले किन चाहिँ यत्रो ठुलो क्याबिनेट बनाएको भन्दा, संविधानले नै 10% व्यवस्था गरेको छ त्यस कारण मैले ठुलो बनाएको भनेर भने, त्यति बेला 60-62 सदस्यीय उनको क्याबिनेट थियो, थपकन अमेरिकाबाट फर्केर आएपछि त 68 सदस्य पो बनाए, त संविधानलाई टेके, 10% कुरा गरे, यावत कुराहरू गर्छन् त। त्यो भएको हुनाले मैले भनेको चाहिँ के भन्दाखेरि, लोकतन्त्र भन्ने बित्तिकै त्यसका मानक सिद्धान्तहरू त पछ्याउनु पऱ्यो नि त हामीले। जस्तो जो चुनाव हार्छ, जस्तो आर्जुकै कुरा गर्ने भने सबै ठाउँमा हारिसकेपछि समानुपातिकमा हालेर उनले परराष्ट्र मन्त्री बनाइदिए। अब यहाँ हल्ला के छ भने भोलिको प्रधानमन्त्री पनि उनै हुन्, पार्टीको अध्यक्ष पनि उनै हुन्, सायद त्यसकारण शेखर कोइरालामा छटपटाट भएको होला। त्योभन्दा नि महत्त्वपूर्ण कुरा त के भने, शेखर कोइरालाहरू अथवा अरू कूटनीति बुझेका मान्छे त्यहाँ हुँदाहुँदै शेरबहादुर स्वाइनलाई परराष्ट्र मन्त्री भनेको त हद हो नि, तर ओलीले पनि त्यही गराएछ, देवाले गिरिजा पनि त्यही गर्दै आएका, गिरिजाले त्यो गर्दै उनले छोरीलाई अहिले के हाल भयो त यो सुजाताको, यो हामीले होइन नि, उनीहरूले आखिरी सुजाताईको पनि आखिरी विदेशी नागरिकसँग विवाह गरिसकेकी विदेशी महिला हुन् सुजाता भनेको, विदेशी महिलाको हातमा परराष्ट्र मन्त्रालय सुम्पिने कुरा पनि त अनौठो छ नि त आफैमा। अब कति भन्ने बाबु, के भन्ने, त्यसै पनि रिसाउँछन्, तपाईँलाई पनि लगेर ठुन्डिन्छन् होला भन्छन् साथीहरू, ठुन्डे भने फेरि के गर्ने?
अनि यो तिन तिन तहको सरकार छ, यहाँ चाहिँ जे खालका असन्तुष्टि जनमानसमा जे छन्, सामान्यभन्दा सामान्य विषय अब युट्युबतिर अभियान चलाउने अभियन्ताहरूले गएर समाधान पुलमा आयो र यही चिज एउटा बहिनीले चाहिँ विमानस्थलमा पुर्याएर यिनीहरूलाई नाङ्गेझार बनाइदिन्, अहिले त त्यो बढाएर अब खबरदार भनिरहेछन्, उनीहरूलाई बरु मुद्दा लाउने कुराहरू छ। पुल तरेको 20 रुपियाँ, पार्किङ गरेको 80 रुपियाँका दरले पो लिन थालिसकेछन्, त्यो पनि सरकारी जग्गामा सरकारी संरचनामा, त्यहाँ बनाउने पार्किङको ठेक्का दिने अनि 80का दरले घन्टाको दर लुट्ने, अनि कोही व्यक्ति कहीँ जान्छु भन्न पनि नपाउने, त्यो हिसाबमा चाहिँ विरोध आयो भनेदेखि यहाँ भनिहाल्ने, यो के खालको परिस्थिति राख्छ? उनीहरू आफैले विरोध गरून् भनेर त्यो सिर्जना गर्दैछन् माहौल चाहिँ होइन, उनीहरू जस्तो उनीहरू स्वार्थले लम्पट भएका छन् क्या उनीहरू, किनभने उनीहरूको कमाइ खाने भाँडो रहेछ क्या यो, स्वार्थले मान्छेलाई लम्पट बनाउँछन्। जस्तो ज्ञानेन्द्रकै पनि भनौँ न, अघि कुरा आयो नि 62 यस नगरिदिएको भए फलानु के भन्ने कुरा आयो नि त, अब त्यो आकाङ्क्षा ज्ञानेन्द्रमा कहाँबाट आएको ल भन्नु त, 7 पार्टीसँग मात्रै उनी जोडिरहेका भएदेखि नेपालमा राजतन्त्र जाने भन्ने कुरा त कल्पनामा पनि थिएन नि। प्रचण्डले भनेका छन् म त राजासँगै मिलेर जान त्यति बेला पनि भन्ने, अब त्यति बेला उनीहरू चाहिँ जस्तो बाबुरामले पनि हाम्रो अघोषित कार्यगत एकता थियो वीरेन्द्रसँग भनेकोसम्म म सम्झिन्छु, कतिपयले चाहिँ ज्ञानेन्द्रसँग मिलेर 7 दललाई सतचूर्ण पारौँ भन्नेतर्फ माओवादी पनि थिए, ज्ञानेन्द्र नमानेको हुनाले 7 दलसँग जोडिएको भन्ने लगायतका कुराहरू चाहिँ सुनिन्थे। अब त्यसको चाहिँ आधिकारिकता मैले डकुमेन्ट हेर्नुपर्छ, अब किनभने हचुवामा बोल्न मलाई मिल्दैन, मैले लेखनमा चाहिँ त्यस्तो अहिलेसम्म पढेको छैन। जे होस् त्यति बेला अब केपी शर्मा ओलीले भने नि प्रचण्ड र ज्ञानेन्द्रबीच 5 बुँदे सहमति भनेर, अब त्यो चाहिँ उनलाई पनि बैलगाडा भन्छन्, अब त्यो काल्पनिक कुराहरू हुन्। उनले बैलगाडा भनेको चाहिँ जबसम्म काङ्ग्रेस गणतन्त्रमा आउँदैन तबसम्म यो बैलगाडा चढेर अमेरिका पुग्ने सरहको भनेको मैले मेरो बुझाइ त्यो थियो। अब यिनीहरूले के गरे भने अगाडिको पनि काटे पछाडिको पनि काटे, बैलगाडाको कुरा मात्रै बाहिर ल्याइदिए र यो प्रतिगामी हो बैलगाडी हो भनिदिए। अब यस्तो कुराको अगाडि मलाई चाहिँ लाग्न मिल्दैन, किनभने यसको आधिकारिकता के हो भनेर कसैले सोधिदियो भने यहाँ जा भन्नुपर्ने हुन्छ। जस्तो यो हिंसाको बारेमा वास्तवमा माओवादीको आधिकारिक दस्तावेजमा मार्क्सवादी हिंसाद्वारा हामी सत्ता बदल्न चाहन्छौँ भनेको छ। अब अहिले हिंसा भन्ने बित्तिकै उनीहरू बैगुनी केटीको केटाको कुन आल्बो तपाईँ देखिहाल्नुभयो, यिनीहरू कस्ता संशोधनमा यिनीहरू कस्ता कस्ता मान्छे यिनीहरू छन् भन्ने कुरा त्यो प्रदीप गेवालीको मैले अभिव्यक्ति सुनेँ क्या पछिल्लोचोटि। 10 वर्षे अनावश्यक हिंसाले गर्दा मुलुक पछि पर्यो होइन। अब वास्तवमा के बुझाएर के आधारले भनेको त त्यो कुरा, किन उनीहरूले ठिक गरिदिएको भए त त्यो 10 वर्ष हिंसा त स्वतः दमित भएर गइहाल्थ्यो नि। सारा सिङ्गो त्यति बेलाको अहिलेको जस्तो स्थिति हो त्यति बेलाको, अहिले जुन सामाजिक सञ्जाल इत्यादिका माध्यमबाट मान्छेले अहिलेको संरचना चाहिँ फाल्न खोजेका छन्, ठिक त्यही बेला चाहिँ माओवादीलाई प्रयोग गरेर काङ्ग्रेस एमालेलाई ठेगान लगाउनुपर्छ भन्ने मनोविज्ञान त्यहाँ व्याप्त थियो। भनेपछि यसको कारक त प्रदीप गेवालीहरूकै आचरणहरू थिए नि त, त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा केही पनि फरक भिन्न छैन। त्यो बेला माओवादी थियो प्रतिपक्षमा, अहिले सामाजिक सञ्जाल छ प्रतिपक्षमा, सेम हो नि अन्तर्विरोध त। अब प्रदीप गेवाली हुन त पढाइसढाइ त्यस्तो छ जस्तो लाग्दैन, तैपनि मृदुभाषी नेता बुझ्ने नेता भनेर उनलाई व्याख्या गर्छन् क्या मान्छेले, अनि त्यस्तो विवेचना गरेर हिँड्छन्। छक्क परेँ क्या म त्यो सुन्दाखेरि। डाक्टर साहब, जाँदा जाँदै अब जे खालका परिस्थितिहरू छन्, यो दसैँ पछाडि सरकारको फेरबदलका जुन खालका कुराहरू थिए, शेखर कोइरालाले असन्तुष्टि देखाउनु, अब विपक्षीहरू एकगठ हुनलाई प्रयत्न गर्दै गर्नु, ती घटनाक्रमले कतै सरकारको आयुमा नै प्रश्न खडा हुने त होइन डाक्टर साहब? त्यसमा त म बसै गर्न चाहन्न, किनभने ल आयु खत्तम भयो होइन, के हुन्छ त त्यसपछि, एउटा सरकार त त्यहाँ चाहिन्छ होला, बेकारको कुरा हो यो। यसरी राजनीतिलाई चाहिँ नबेतोलौँ, यसले नेपाल र नेपालीको कल्याण गर्दैन, हामी चाहिँ अलिकति स्थायित्वको पक्षमा पनि उभियौँ, त्यसको लागि चाहिने पूर्व शर्तहरू के हुन्छन् त्यतातिर गन्थन मन्थन गरौँ न। शेखर कोइरालाले टाउको फुटाए भने पनि उनले चाहेको कुरा नेपाली काङ्ग्रेसको अहिलेको संरचनामा हुँदैन, स्वयं गगनले भनिसके 2 वर्षपछिको प्रधानमन्त्री देउपाने हो,
किनभने उनीहरूले देखिसके होइन भने देउपाले चाहिँ आर्जुलाई बनाइदिन्छन्। आर्जुलाई बनाइदियो भने के गर्छन् यिनीहरूले? ल भन्नु त 80% होल छ त्यहाँ उनीहरूको। त्यहाँ यो कहाँबाट भयो त भन्दा कोइरालाहरूको लडाइँले नै हो। त्यो बिचमा होल्ला फेरि महिला प्रधानमन्त्रीका कुराहरू पनि आएकै हुन्। होइन त्यो महिला पुरुष भन्ने छोडिदिनु, त्यो बेकारको कुरा हो होइन। त्यो यो लिङ्गको कुरा भन्दा पनि मैले देख्दा चाहिँ सोचाइको कुरा हो। नेता स्वास्नीले महिलाको प्रतिनिधित्व गर्छु भन्नु पनि बेकारको कुरा हो। होइन रिटायरमेन्टको कुरा गर्दै हुनुहुन्थ्यो नि त शेरबहादुर देउवा कतै आर्जुलाई। त्यो त यस्तो हुन्छ, अब के हुन्छ नेपाली काङ्ग्रेसभित्र म यहीँ भनिदिन्छु नि। अब शशाङ्क कोइराला हुन्छन् र सेकेन्ड मेन आर्जु हुन्छन्, र शेखर शशाङ्क कोइरालाले पार्टी चलाउने कुरा हुन्छ, आर्जुले राज्य चलाउने कुरा हुन्छ। यिनीहरूलाई मन परेको छैन भनेदेखि यसलाई बदलौँ, हामी लाइक म्यान्डेटहरू एक ठाउँमा आउँ, सुरेन्द्र केसीलाई बनाइदिए पनि त हुन्छ। त्यो कसैलाई मान्ने छैन किन मै हुनुपर्छ भन्ने छ। अनि त्यो जबसम्म मपाईवादी चिन्तन हो, जस्तो यिनै रविलाई पनि मैले भनेको थिएँ तिमी यो नगर न स्वर्णिमलाई नै पठाइदेऊ, तिमी चाहिँ त्यहाँ अभिभावक गर्नु मान्दै मान्दैन, उनी आफै हुनुपर्छ। त्यो के कुमुद ढकाल कि के भन्ने तिमीबाट जन्मेको मुकुल ढकाल, मुकुल ढकाल मट्टु, त्यो मुकुल ढकाललाई सारा धुरेर कुट्दाखेरि यति साह्रो त कुट्नु हुँदैन भनेर एउटाले त आवाज उठाइदिनु पर्दैन। अब अहिले त्यही बैगुनु केटालाई लखाट्दाखेरि कोही बोल्यो त एकजना पनि, ए केटो उस्तो हो भनिदियो, त्यो केटाले त अतिरञ्जित कुरा त भनेकै छैन। माओवादी हिंसाले हामी 10 वर्षपछि पऱ्यौँ, अनि यसमा यसमा के चाहिँ अतिरञ्जित छ ल भन्नु त? अब बिचरा बैगुनी केटो कुट्टेको कुट्टै भयो। त्यही शब्दावलीलाई प्रदीप गेवालीले त्यो भाषामा भने कुरा त त्यही हो नि त। 10 वर्षै सशस्त्र द्वन्द्वले भन्दै उनले बच्न खोजे आफूलाई, बैगुनी केटो फँसिहाल्यो। हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु। ल हस् धन्यवाद।